भयो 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 मेरो बच्चा ल ल उठ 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 भयो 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 ल दिनु भयो ल सरी सरी आइ एम सरी ल ल भयो होइन होइन उठ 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 भयो भयो ल भयो भयो छ त तिम्रो मैले छैन रात नै खोइ खाली छ सबै खाली छ यस्तो पनि ल भयो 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 ल ल ल मेरो बच्चा ल के को रिस हो यस्तो ह ल सरी के को रिस हो यहाँ छ मेरो बच्चा ल यही छ ल सरी सरी पो खायो खायो म खाने हैन